तीनटा बेचेर पनि यो बाइक आउनु के Oh, right. Bro, this is an old piece of shit. Some Sri Lankan dude. He owns his own company and he has a dope BMW. Oh, this feels so amazing. When my days are, I must just fall in love. I know the DJ and I love this song. कस्तो चिसो यार यो त हिमालको शिखरमा चुमे जस्तो भयो Every single moment has led up to M1000 and that's his bike. Look at that. stars align. Whoa, baby, it's a sign. We should do. So आज सन्डे आज चाहिँ हाकोने टर्न पाइक भन्ने ठाउँमा जाने प्लान छ हैन अनि दुईजना ब्रोहरु कुरिरहेको चाहिँ खास म घरबाट निस्किनु ढिला भए 12 बजे हिँड्ने प्लान थियो तर 11:30 बजे हिँड्ने भन्ने प्लान थियो बट चस्मा बिर्सेँ मैले घरमै so I'm grabbing my chasma right now bro you know chasma is a must bro look at this right here अब चाहिँ I'm ready to go okay no but yeah Hakone भन्ने I haven't been there yet so should be good I don't know why like त्यो मेरो सास चाहिँ के भन्छ यसमा धेरै सुनिँदो रहेछ यो माइकमा नजिकै भएर होला अनि यो हाकोने भन्ने चाहिँ it's about 2 hours I don't know should be a pretty good ride so Hakone here we come कस्तो गर्मी हो वाइल्ड छ गर्मी त आज हिजो पनि आज त खलखली नै हुन्छ जस्तो यो हाइवे नपुन्जेलसम्म त अहिले चाहिँ हैन केटाहरुलाई कुरिरहेको अवस्था हो क्या so they should be 10 minutes out यो फ्यामिली मार्टको अगाडि बसिरहेको छु but yeah we'll see ल आजको lineup CBR Ninja र R1 and that's what's happening you know what I'm saying yeah अब दोषी भन्ने ठाउँमा प्रस्थान हाम्रो प्रस्थान बिन्दु आजको हैन दोषी ब्रो अब चाहिँ हामी यो के अरे दोषी एरियामा जाने हो हैन यो दोषी एरिया I don't know how दोषी this is but हामी चेन्ज अफ प्लान्स भयो क्या आज खास हाकोने जाँदाखेरि चाहिँ अलिक बिहानै गयो भने सजिलो हुन्छ it's like 3-4 hour ride रहेछ so we have to go somewhere else instead हुन्छ कहाँ ट्राफिकमा त नबसौँ यहाँ अगाडि मामा घर छ तर राइटमा कस्तो फिल भइरहेछ ओ कस्तो चिसो यार यो त हिमालको शिखरमा चुमे जस्तो भयो यार यो त कञ्चनजङ्घाको बिचमा गएर त्यो क्राभ्यासमा छिरेको एउटा मात्रै रहेछ ओ यो चाहिँ ब्रदरले सही सिकाउनु भयो जापानमा यार धन्यवाद है ब्रो हाम्रो आर्वन ब्रो त यार जापानको अब रैथानेहरुलाई मात्रै थाहा हुन्छ के त्यो रैथाने मान्छे चाहिँ नन अदर देन दिस गाइ हो नि आर्वन ब्रदर हो क्या सही यार यो त म त I'm gonna use this bro काममा लिएर जाने अब एभ्रीडे 3 पोका त्यो त भिक्स खाएको त म जिउले नि क्या स्टप पछि अब चाहिँ क्विक स्टप पछि वी गन के त पकाएर हियर कोम्बिनीबाट अब चाहिँ हामी जान लाग्छौँ टुवर्ड्स आवर डेस्टिनेसन When my days are, I must just fall in love. I know the DJ and I love this song. Me and you, I feel so young. Oh, this feels so amazing. It has led up to this one. Whoa, keep the stars aligned. Whoa, baby, it's a sign.
Logbog, we are there. We should be close. Now that I think about it, your town gonna have now. But it looks like I've been here before. The केटाकेटा यहाँ चाहिँ हैन नेटवर्क पनि धेरै हुँदैन ट्रेन पनि आउँदैन जापानमा यहाँ ट्रेन पनि आउँदैन सो ठीक छ यस्तो बाइक छ यहाँ This is the bike parking lot guys you know it's a stop area भयो you know हाम्रो बाइक चाहिँ पर छ in there's a lot more bikes here bro it's insane the bike culture like I said I know this is the oh triple R right here oof मेरो नयाँ दाजु मेरो CBR नयाँ दाजु होइन no that one's 1600 this is mine right here this is mine ए नि ठ्याक्कै ल ब्रोले भने नेपालमा भएको बाइकहरु चाहिँ नलिने रे no it's good 10R भने के हो मेरो सबसे दाइ ओ तिम्रो दाइ त्यो क्विक शिफ्टर त खतरा लाग्यो मलाई त हाम्रो ब्रदरलाई के कासी ब्रो क्विक शिफ्टर खासै अहिलेसम्म चलाउनु रहेछ के मेरो जहिले पनि पुरानो बाइक पनि थियो नि त सो क्विक शिफ्टर भने त अब त्यो याद पनि भएन तिमीले भनेपछि बल्ल सही हुने रहेछ क्या केटाकेटी हो क्विक शिफ्टर रहेछ जो क्विक ब्याङ क्विक हान्ने हो क्या क्विकी सेफ्टी Ooh, that looks good, bro. Garlic naan cheese kebab. Bro, that looks good. Whatever that they're eating. Huh? Pura? क्या कुरो भन्छ? सबसे बेस्ट के हो? Oh, venison, bro. Deer meat. Oh, yo. यसै बाहिर यसो पानी त्यो भित्र पाइन्छ के पाइन्छ ए जहाँ पनि देखाइदिनु यदि राति क्याम्पिङ गर्नु पऱ्यो भने चाहिँ दाउरा छ यहाँ चिरेको दाउराले हान्नुपर्छ त्यहाँ कस्तो खतरा रहेछ पुरै क्याम्पिङ साइडहरू त्यो रिजर्भ गर्नुपर्छ यो सिजन मात्रै पर्छ र हामी जाँदाखेरि त सुशान्त हामी जाँदाखेरि त हामी मात्रै थियो कि कोही थिएन कि त्यति बेला त तपाईँको क्या रमाइलो थियो यार त्यो नुहाउनु पाए त सही हुँदैन अहिले त्यस्तो राम्रो मुस्ताङ लिएर आउनु मुस्ताङ हाम्रो मुस्ताङ लिएर आउनु जस्तो यो ठाउँको नाम चाहिँ यो खान्छङ खुन्छुङ खान्छङ है यो थाहा छैन पढ्न आउँदैन घोडाको मासु मिठो हुन्छ नि सुनेको मैले थाहा छैन यही पुल त हो नि हाम्रो पुरानो पुल केटाकेटी हो यो लास्टै तात्या छ मेरो क्यामेरा यार पुरै कलर चेन्ज भएको थियो क्या मैले यहीँ टिकटक बनाएको थिएँ टक्कै ल माछा मारेर फ्लाइ फिसिङ there's people there ए खुट्टा डुबाउनु त रमाइलो हुन्छ हौ अहिले भन्ने अन्त खुट्टा डुबाउनु त सही हुन्छ नि ब्रो अहिले बाइकको तातो खुट्टा मुखसुख धोइदिउँ यसै अब डढिसै उसो डढिसक्यो बात यो चाहिँ होइन हिमालयन करी इन हरी यो ठाउँको नाम थाहा छैन तर कडा भेटायो मिठो रहेछ अब हानिन्छ यसलाई मस्तले होइन अनि यो फोकटमा पाएको ड्रिङ्क पनि हानिन्छ अनि त्यसपछि चल्दैन यो हजुर ल एकदमै दोषी हो यो मिठो दोषी ठाउँको एकदमै दोषी यहाँ त आइन्छ जस्तो यो खाएपछि हेर्दा फेरि आइन्छ जस्तो यस्तो दोषी ठाउँ क्या खतरा हो ल एनिवेज दिस इज आवर डेस्टिनेसन फर टुडे होइन अब क्यामेरा अब गोली मार्छु यु नो के अरे ब्याट्री पनि सिद्धिन सक्छ we don't know that but we're about to get this lunch going in the midst of the mountains you know फोटो हान्नु एउटा ल anyways cheers यहाँबाट हामी निस्किने तर्खरमा छौँ हैन came to this destination it was a really good ride हैन अब चाहिँ we're going to get the fuck out of here bro हामी त गाउँले लोकल छिटो पाप भन्दा पनि भोकल मिठो डरले बल्दो लारे हामी खाना थालेपछि बोतल रित्यो लोकल छिटो र्याप भन्दा पनि भोकल मिठो डरले बल्दो लारे हामी डरले थालेपछि बोतल रित्यो We keep on moving along, we keep on rolling. No, we ain't slowing
मैले मेरो कामको जर्जी रिप्रेजेन्ट हानिरहेको अवस्था छ होइन केटाकेटी हो यो चाहिँ बेसिकली लाइक हाम्रो टिम इभेन्टहरू हुँदाखेरि वी वेयर इट टु सो द प्राइड यु नो द्याट्स प्रिटी मच वाट इज फर नयाँ अर्डर गरेको थियो अस्ति नै अनि I got one for with my name and my number, you know. Keep it cool, calm, collected. At this point, you get the message. Life is hectic, but we gotta keep it rolling, no. Gotta keep it grooving, keep it moving like we stole it, though. र अब चाहिँ यहाँबाट निस्किनु लाग्यो होइन ब्रोले खतरा फोटो खिच्छ मेरो यहाँ चिल्लाक्स पारमा जाने हो नाइस बाइक dude nice bike yeah thank you shit alright looks sick man alright look at this bike bro it looks so beefy what kind of company what kind of company I do, brother, like big tracks, banking repair. oh banking Banking. Ah, banking, okay. Doshi Road, paint, repair. Oh, painting, repair, and everything. oh like a houses Sorry, houses houses, please. like what do you paint Tracks, oh tracks okay big okay tracks. oh nice where In Ebina. I don't know that He is. stays in Ebina. ए बिना तपाईँको तल जाने ठाउँ के Bro, Nihongo daiji. Huh? Nihongo minna daiji. Oh hi Nihongo umai. hi I don't know what it was ब्रोको बाइक र उसको बाइक साट्ने भने हो होइन होइन ए यो यो बेच्यो भने चाहिँ यो आउँछ भन्थ्यो तर कहाँ आउँछ यो 200 मा यो 300 चान्छन् Sanju ma? Sambiak dai rokuju gurai kana. तीनटा बेचेर पनि यो बाइक आउन के oh र bro this is an old piece of shit Anyway, yeah this is very, very famous. that's really yeah Very, very famous. this is the first bike I saw after I moved here so I was like alright it's nice it's enough power for Japan it's good Only 3 people for the ride. today yeah Yeah, true. And you guys doing this? I have seen TikTok. Somebody guys doing Nepal Kawasaki bike riding. here You have कावासाकी जेरेक्स थिएन maybe. माई फ्रेन्ड आवर फ्रेन्ड Your friend? yeah there's a lot more guys in the city Susan. सुशान्त फेमस छ नि त उसको Yeah. टिकटकमा फलोवर पनि धेरै छ Susan yeah Susan, yes. Yeah. Yes, Susan. oh yeah no I saw him yesterday I follow him on TikTok. oh you do yeah no he's He's pretty famous in TikTok. Yeah. We had a chat also, but we couldn't go for a ride. oh yeah no we went for a short ride last night with him but he was busy with his family today so we're about to head out but we met a really good guy some Sri Lankan dude he owns his own company and he has a dope BMW M1000 and that's his bike look at that that's him right there that's great yeah so I was घर जान लाग्यो took forever Writing in the margins of my mind all day, sipping herbal in the morning just to feel okay. Had a dream I was water just flowing through space till I कस्तो मजाको गाउँ हुँदै हामी गइरहेका छौँ माशाल्लाह दिस इज सो कुल क्या वाइज नेपालमा यस्तो किन हुँदैन यार इट्स डुएबल बाटो पनि त्यस्तो ठुलो चाहिँदैन हो जापान जस्तो बनाउनु सानो साइकल लेन होइन साइडमा अनि सानो सानो गाडीहरू मात्रै ल्याउनु दिने क्या peace come free. Paint a verse in the sky with a loose leaf. While the moon do a dance with a soft oak tree. Let it ride, let it be what it be. Got a breeze in my chest and a thought run free. I don't rush, I don't race, I just float on 3. Got a vibe in my soul, got a life on key. Let it ride, let it breathe, let it roll like that. Got the That is the end of the vlog. See you later. world in my cup and the beat in the back. I don't stress, I don't fold, I just lean on facts. If the sun don't shine